नमस्कार म राम सिंह तामाङ वरिष्ठ अधिकृत क्लस्टर लिड यो सर्जिकल आइस सेन्टर धादिङमा चाहिँ म यहाँ काम गरेको 22 वर्ष हो। आजभोलिको यो जुन आँखामा लाग्ने यो आँखा पाक्ने रोग छ यो भाइरल कन्जङ्टिभाइटिस यो अलिकति ठुलै प्रकोपकै रूपमा चाहिँ फैलिराखेको छ धादिङ बेसीमा धादिङ बेसीको आसपासमा भन्दा पनि यही बजार एरियाको चाहिँ बिरामीहरू धेरै आइरहेको छ यो हाम्रो यो आँखा केन्द्रमा उपचारको लागि। यो दुई हप्ता भयो अहिलेको यो हप्ता सहित यो प्रकोप फैलिन थालेको चाहिँ बिरामी 100 भन्दा बढी नै आइरहेको छ। तपाईँको हिजो 145 आयो आज पनि 160-170 पुगिसकेको छ आज झन् बढी राखेको छ बिरामीको सङ्ख्या। यसमा हामीले हेर्दा फेरि 90% जतिजना यहाँ बिरामी आउँछ त्यसको 90% जस्तो चाहिँ आँखा पाकेरै आइराखेको हामीले पाएको छ यो हाम्रो रेकर्ड अनुसार। यो आँखा पाक्ने रोग चाहिँ प्रत्येक वर्ष चाहिँ यस्तै सिजनमा यो झरी बादल हुने बेलामा होइन यो हिलो हुने बेलामा चाहिँ एकचोटि नै देखिएकै छ। जस्तै उतातिर चाहिँ यो डेङ्गु भएको जस्तै आँखामा पनि यो लागिसकेको छ भन्दा अब यो चिकित्सकहरूको सल्लाह अनुसार चाहिँ प्रिकसनहरू अपनाउनु पर्ने हुन्छ होसियारी अपनाउनु पर्ने हुन्छ औषधिहरू प्रयोग गर्नुपर्ने हुन्छ। खासै यो भाइरल केस हो त्यो भएको कारणले गर्दा फेरि औषधिले पनि त्यति राम्रो काम चाहिँ गर्दैन। तपाईँहरूसँग अथवा हामीसँग चाहिँ रोगसँग लड्ने क्षमता जोसँग बढी छ त्यसको चाहिँ अब एक हप्ताभित्रै पनि निको हुने गरेको चाहिँ हामीले पाइएको छ भने अब जोसँग रोगसँग लड्ने क्षमता अलिक कम छ त्यसलाई चाहिँ भाइरसले पेलेर 2 हप्ता जस्तै पनि लागिरहेछ कसै कसैलाई। अब यो सरसफाइमा ध्यान दिने हो मेन लागिसकेपछि त पटक पटक चिसो सफा पानीले मुख धुने अनि सकिन्छ आइस पायो भने बिहान बेलुका चाहिँ यो आइसले सेक्ने कम्तीमा पनि बिहान 3-4 मिनट बेलुका 3-4 मिनट आइस चाहिँ अलिक बाग्लो कपडामा राखेर चाहिँ सेक्ने र चिकित्सकले दिएको सल्लाहअनुसार चाहिँ औषधि फ्रिक्वेन्टली यो औषधिहरू हालिराख्ने र सरसफाइमा ध्यान दिने मेन चाहिँ नुहाउने अनि यो आँखालाई मुखलाई पनि धोइराख्ने औषधिहरू हालिसकेपछि आफ्नो हात राम्रोसँग धुने सकेसम्म आफ्नो परिवारमा कसैलाई लागेको छैन भने त्यो मान्छेलाईसँग चाहिँ अलिकति टचमा नजाने टच गरेपछि नै सर्ने हो यो। अब यो हावामा के भनिरहेछ भन्दाखेरि आँखा जुदाउँदैमा आँखा हेर्दैमा पनि रोग सर्छ भन्ने कुराहरू पनि आइराखेको छ यो चाहिँ बिल्कुल होइन। यो कीटाणु अब सर्नपर्ने हुन्छ सङ्क्रमणले गर्दाखेरि हुने हो त्यो कारणले गर्दाखेरि यो टच हुनैपर्छ यो सर्नको लागि कतै न कतै ठाउँबाट चाहिँ कन्ट्यामिनेट भएपछि मात्रै यो सर्ने गर्दछ। त्यो भएर यदि कोही मान्छे चाहिँ आफ्नो परिवारमा कसैलाई लागेको छ भने उसलाई सकेसम्म चाहिँ आइसोलेसन गरेर अलिकति अलग्गै आएर चाहिँ राख्नको लागि म अनुरोध गर्न चाहन्छु। र यो रोगबाट बच्नको लागि अथवा लाग्नै नदिनको लागि चाहिँ मेन कुरो सरसफाइमै ध्यान दिनु पऱ्यो र जो चाहिँ रोग लागेछ त्यसको वरिपरि नजाने टचमा नजाने है त्यो गर्नुभयो भने अलि राम्रो हुन्छ र रोगसँग लड्ने क्षमता बढाउनको लागि आफूले आफ्नो शरीरलाई चाहिने ब्यालेन्स डाइटहरूमा चाहिँ अलिकति ध्यान दिनैपर्छ। हाम्रो यो धादिङ सामुदाय आँखा केन्द्रको बिरामीको यो के अरे एभरेज पेसेन्ट रेट भनेको चाहिँ 50+ मात्रै हो पहिलाको उसमा यो 2 हप्ताभन्दा अगाडिको आँकडा हेर्दाखेरि तर अहिले चाहिँ बिरामी 150 भन्दा बढी आइरहेछ तपाईँको दिनको 100-150 जनाको दरले आइरहेछ यो हप्ता चाहिँ अघिल्लो हप्ता त्यति थिएन त्यसरी बढिरहेछ। यो उसमा चाहिँ अब स्टाफहरू एकदमै जति छ त्यति स्टाफहरूले नै खटेर बिहान 8 बजीदेखि बेलुकासम्म चाहिँ खटेर काम गरिराखेको छ र औषधिहरू पनि अब लगभग चाहिएको औषधिहरू चाहिँ अलिकति सर्टेज हुने अवस्थातिर पनि गइराखेको छ। हामीले केन्द्रमा उता तिलङ्गा अस्पताललाई चाहिँ भनेर मगाइसकेको छ यसमा चाहिँ खासै त्यस्तो नहोला त्यस्तो आँतिनुपर्ने स्थिति चाहिँ छैन।